वनभोजको सुपरयान। वनभोजको सुपरयान। जगन्नाथ दाहाल मनस्वी। जगन्नाथ दाहाल मनस्वी। गुणस्तर मापन परीक्षा समाप्तिको भोलिपल्टै सार्वजनिक छुट्टीको मौका प्राप्तिले हामीहरूलाई जीवनको आनन्दमय वातावरणमा एक दिन भए तापनि आफूलाई अर्पण नगरी नहुने निर्णयले जिम्मा लिएको हो। शनिबार समेतलाई साकार बनाउन सेविङ्ग शौचालय पछि लुगा लगाई मोजा सँगैका खुट्टा जुत्तामा घुसारेर ठाटिँदै अझ आफूलाई चिनिया ज्याकेटमा लुकाउँदा बिदा माग्ने सङ्केत गर्यो कर्तव्यले। क्याम्पसै छोराछोरीहरू सिरकमा डुबुल्की खेलिरहेका छन्। छुट्टीको दिन भएकाले पृथ्वीमा ओर्लिँदै गरेको रमरम प्रकाश फैलिँदैछ। बाह्य मुहुर्तको शीतल आनन्द परिधिबाट छिर्दै घरबाट प्रस्थान हुनुभन्दा पहिले स्पष्ट चिन्नै नसकिने दोछायामा श्रीमतीको श्वास नजिकिएकाले अँध्यारो अवशेष बाँकी हुँदा पनि कानले चाहिँ पहिले नै सुनिसकेको थियो यी दुई शब्द कहाँ जाने। मैले पनि पठाएको मकरन्दमय शब्दसँगै पूर्ण वाक्य मिसियो। तातो श्वासमा वनभोज जाने। अझै नजिकै मायाको मधुमास जस्तै तर अलिक कठोर कहाँ जाने भन्ने। श्वासमा उभय केशरको घोलनका मिठासमा रुमलिँदै भए तापनि झन्डै झन्डै बाहुपासको बन्धनबाट छुटाउनै नसकिने अवस्थाको भङ्गिमाका भावसँगै कानमा फुस्कुसाउन बाध्य भए। शरदको मिरमिरेमा पछिको कलरवसँगै सतासी जाने। हल्न चल अवस्थामा भए पनि दुवै हात हललाई मार्च गर्न उन्मुख मलाई भावनात्मक बाहुपासले टन्न कस्तै प्रस्थानमा फेरि आग्रह गरियो। को जाने। विद्यालयका शिक्षकहरू सबै जाने। खानपिनमा जथाभावी नगर्ने विशेष चेतावनीलाई सिरोपर गर्दै केही समयको लागि मेरो महल म त्यहाँको राजा त्यही झोपडीबाट बिदा हुँदै बाहिरिएँ। अगाडि अझ पढ्न कुटीकै उपमा दिइरहेको छिमेकीको वासस्थानलाई दाहिने पार्दै बिहानीको बाक्लो ढुस्सेमा आफ्नो बाटो तताएँ। 1 किलोमिटर जति पर मोटर बाटोमा पुगेँ। केही क्षण प्रतीक्षापछि साथीहरूले रिजर्भ गरी आउनुभएको ट्याक्सीयानले सङ्केत दिँदै धुलो उडायो। अब तक हामी 2 सदस्य जम्मा थियौँ। चढ्यौँ, हुलोमा मिसियौँ। ट्याक्सी गुडियो। आफू रेल उपनाम र थर नभए तापनि एकजना साथीले रेल बन्ने इच्छा जमाउनेतर्फ जमर्को गर्नुभयो। तर उहाँ आफू रेल थर नभएको र उक्त यानलाई समेत नदेखेको पनि। फेरि आफू उद्बाउ नभएकाले जताजतै लामा हात गर्न समेत नसक्ने हुँदा हाम्रा दीर्घबाहु नै लम्किन्छन्। उहाँले आफ्नो पकेटबाट रातो फेटे फिल्टा चुरोटको बट्टा निकाल्दै कोही रेल बन्ने हो कि भन्दै तन्किनु भयो। मेरा 17 वसन्तका बेला भारततिर डुल्दा रेल चढ्ने र बन्ने समेत भएको, तर हिजो आज अशक्त भएर या भावले नै भनौँ छोडिसकेको कुरा राखेँ। फेरि आजै हेर्छु खरेल सर त देख्दिनँ। अनि यस्तो उतापट्टि त साथीहरूले चाहिँ चुरोट च्यापेर सलाई कोरिसक्नु भएकाले ट्याक्सी गुडाउन पनि कटकटे रेलमा परिणत भइसकेको अझ गुरुजीतर्फ फर्कदा देखियो। एकै हातले पक्रिएको टेरिङ र अर्को हातको चुरोट मुखमा पुत्ताएपछि तुरुन्त ठडिएपछि दुवै हातले पक्रिएको स्टेरिङमा पुगेका मेरा आँखा उहाँकै काँधमाथिबाट छिर्दै धुले सडक चियाउन समर्थ भए। बिचरा निर्दोष आँखा। बिचैमा गुरुजीले फुकेको धुवाँलाई देख्ने बित्तिकै स्मृति पटललाई रेल यात्राकै अनुभव गर्न थालेकाले कता कता अतीत निहाल्दै टोलाउँदा ट्याक्सी जर्किङ परेकाले झन्डै खकाली खुस्किएको जीवनको मजा नै भनौँ ढुस्से छेडेर ट्याक्सी अगाडि बढ्दैछ। गजडीले अन्तिम सर्कोपछि सुल्फा घोप्टाएर फुकेझैँ गुरुजीले पनि सानो गोलाकार धुवाँ उडाउँदै ढुस्सेमा ट्याक्सी छिराएको मलाई भने देहरादुनको सुरुङमा कालका मेल छिरेको भान हुन्थ्यो। धेरैपल्ट मोटर दुर्घटनामा परेकाले मलाई भने सानो जर्किनमा पनि लामो सास तान्नेतिर पुर्याउने भएकाले मनस्थितिले असम्भव कल्पनातिर पनि डोर्याउने भएकाले त्यताबाट तर्किने गर्दा त घरिघरि चाटक व्यायाम पनि नगरी सुखै नपाइने निरपराध आँखाले अहरोट मान्नु हो घुमी हिँड्थे। सबै सहकर्मी मध्येका माझमा आफूलाई पाउँदा मौन सान्त्वनाको मिठो घेराभित्र आफू विशेष सुरक्षित भएको पाइन्छ।
फुस्सा रेल केवल गुरुजी खरेल। अब स्याहार ट्याक्सी खच्छ गच्छ घ्याच्छ कहाँ बज्नु हरन र बेल। बनेका थियौँ सिगरेटे रेल तर अब परियो सबै ट्याक्सी ठेल। न त ढुस्से न त रेल हैरान भयौँ अघि पछि ट्याक्सी ठेल्ने गर्दा गर्दै खेल। भुर्र र घ्याच्छ घरेर घेर र घेर सिरिचिन्ती हाइवेमा जाइवे पुर्यायो सूर्योदयसँगै रौनक आइरहेको चम्किलो शब्द सार्थक नगर दमकमा। रदुवाले जमाएको नाल पानीको आहालमा टल्कियो कञ्चनजङ्घाको चुचुरो। महाभारत श्रृङ्खलाको काखबाट चियाउँदै दमक बजार पुगेर ट्याक्सीलाई चाहिने ऊर्जा भरियो। हाम्रो खजाने खाजामा पनि एक कार्टुन काला बोतलका साथ आधा दर्जन च्यालेन्जर प्याकमा मेरा पनि आँखा पुग्दा ट्याक्सी हुइकिसकेको छ। सम्पूर्ण शब्दको अन्तको र नदेख्दा च्यालेन्जर मात्र दिमागमा दरिएकाले जर्किङमा पनि रमरमे जिन्दगानी रमको रहानाभित्र नडुबे तापनि रमाइरहेको अनुभविक यथार्थ कल्पनाको दौडानमा ट्याक्सीको उफ्राइले दोस्रोपल्ट बोतलमाथि पछारिँदाको दुखाइले नितम्बको दोहोलो काढियो। बेहद दुखाइको छटपटीलाई पनि खामोशीको परिधिभित्र खाम्न बाहेक अर्को उपाय नहुँदा अगाध पीडाको समुद्रमा चुर्लुम्म डुबे तापनि मनोरञ्जनले सरक्क कारतमा परिणत गरी दिमागले गाध कल्पनाको तरानमा तराउँदा कुनै हैरान अनुभव भने भएको छैन। पीडाको प्रखरतालाई पनि समन शक्तिले जितेकै छ। महेन्द्र राजमार्गको केर्खा बजार हुँदै सिसौ र टिकका बगैँचा एवं हरियालीलाई छिचोल्दै ट्याक्सीले झिलझिले उत्तरतिरको मनोरम वन जङ्गल कुञ्जतिर धुले बाटोमा गुडाउन लाग्यो। करिब 5 किलोमिटर जतिको मनमोहक हरियाली कुञ्जको गल्छिँडे गोरेटा सदृश बाटाबाट 87 धाममा पुर्याएर रोकियो। ट्याक्सी स्टाफ सहित हामीहरू 25 जनाको हुल सूर्योदयसँगै बतासी महादेवको दर्शन गर्न समर्थ भयौँ। महाभारत चुरे पहाडको तल शिवलिङ्ग थुम्काहरूका माझमा सानो खोल्साको खोज, तल सानो कल्चुडे भाटमा 2-4 घर, अरू अझै तल सानो बगरतिर दृष्टि दिँदै बिचाएका आँखा उँभो फर्काउँदा अति चित्ताकर्षक स्थलमा रमण गर्ने हुँदा तमाम व्यवहारिक तमन्ना समन गर्न कठिन भएकालाई मात्र किन भनौँ, सम्पूर्ण नै मानव हृदयकै मन मन्दिरले आनन्द विभोर नहुने, कल्पना नै गर्न भने नसकिने। मन्दिरमा हाम्रा विभूति जो यसै क्षेत्रमा थिए उनी फाल्गुनन्दका आकारमा शिवको कल्पना नै पो हो कि बुझ्न गाह्रो पर्ने। जेसुकै अझ यहाँका शिवको आकार गहिरिएर हेर्दा नेपालीपन झल्किएको भान हुँदो रहेछ। फेरि बहुमूल्य खालका रुखहरूले आफ्ना विभिन्न प्राकृतिक दृश्य देखाइरहेका त्यस्तै वरिपरिका ढिस्का थुम्काहरूबाट आँखा घुमाई शिवमूर्तिमा समन गर्दै दाहिनेतिर हेर्दा साँच्चै नै हाम्रो विशिष्ट शिव स्वरूप नमुना सखुवामा केन्द्रीभूत हुन्छन्। मनै लोभ्याउने मात्र कहाँ हो र? लोभानी पापानीतिर पनि फर्काउन खोज्ने मानव शिवले नै विशाल स्वरूपको घुँडादेखि उँभोको आफ्नो एक खुट्टो आकाशतिर देखाई आफू भूमिगत भई हामीलाई लीला देखाएको पो हो कि नतमस्तक हुनै पर्ने। यस्ता धेरै शिवस्वरूप सालहरू नालेक शासकको चुरीफुरीले देश निकाला या भस्मीभूत हुनु परेको स्पष्टै छ। तर र पनि फेरि उनै चाप्लुसेहरूको चङ्गुलको फेरोमा बाँकी रहेका संसदका दलिन मात्र होइन, सिंहदरबारका 70 समेत सिद्ध्याउन सुरिएका छन्। उनीहरूले आगो ताप्दा चन्द्र शमशेरका आँसुले नै निभाएर बाँकी रहेका भन्दा पनि कति फरक नपर्ला। यहाँ रहे बचेका सखुवाका रुखहरू पनि तिनै मध्येका हुनुपर्छ। शाही सेनाद्वारा निर्मित भनिएका धाराहरू खोल्सीका नजिकै किनारमा रहेका छन्। स्नानादिबाट निवृत्त हामीहरू दाउराको जोहो पछि खानपिन तयार गर्नतिर लाग्यौँ। सार्वजनिक छुट्टीको दिन परेकाले सरकारी मोटरको ग्यारेजै पो हो कि भान हुन्छ। पकाउने खाने ठाउँ खोल्सी पारी अनि न्यानो साथै सेपिलो रहेछ। बडो मुस्किलले त्यही ठाउँ ओगटेर सफा सुग्घरतिर लाग्यौँ।
खाने पनि ल्याउनु पर्ने रहेछ। उनै लहरे धाराबाट चुल्हा चम्का लगाई खाना बनाउने काममा लाग्यो। मासु बनाउने तर्खर हुँदाहुँदै प्रबाट चिया खाने सामानसँगै सबैले एक एक गिलास समाती चुस्की लिन थाल्यौँ। केकका खोम्चा खोल्ने अनुभवको अभावमा केही असजिलो भने नभएको होइन र पनि येनकेन सुधा छुदा साम्य पार्न समर्थ भएकाले चुस्कीसँगै उदरस्थ गराउन समर्थ भएकोमा सबै आनन्द विभार छौँ र रित्तिए केक चियाका प्लेट गिलास पनि एक चुल्हामा विशिष्ट खानेकुराका साथै अर्कामा पुलाउको भाँडो बस्यो। पहिले नै भुटुवा भिन्त्र्याङ्स तेस्रो चुलोबाट ठुलो बाटामा खनिसकेको छ। अब हल्का फुल्का नास्तातिर उन्मुख भयौँ। कालो बोतलको मुखमा चाबी खिच्ने महानुभाव पनि अभ्यास अनुभवको कमीले नै होला। बिरको खुल्दाने ग्यासले तरललाई उफानको रूपमा बहिरिआएकोले नोक्सानी अनुभव गर्न थाल्यौँ। बियर उम्लनु थियो, उम्लियो, जो उसको धर्म नै हो त के बिगार्यो। भुटुवा भित्रांशको प्लेटसँगै प्राप्तिको उफाने तरल गिलास पनि अर्को हातले पक्रिनु पर्दा तेस्रो हातबाट चम्चागिरीको अनुभव सबैमा हुने नै भयो। तर असम्भव कल्पनामा कोही पुग्न नसकिने हुँदा प्लेट आफ्नै अगाडि बडो यत्नले राखी खाली भएको हातले चम्चा काँटाको काम सुम्पनै पर्ने त्यसै नै भयो। इच्छा अनुसार हल्का पेयमा ठर्रा मिश्रण भयो। इच्छा विपरीत भएन। फलफुलको पनि व्यवस्था भएकाले त्यतातिर रम्नेहरूमा अर्कै रौनक देखिन्छ। खुवाई पिलाइको घोडबाजी पनि इच्छामै निर्भर छ। हामी मध्येका एक सदस्यले त तेस्रो हात भए ककटेललाई धुम्र उडाउनमा फुक्ने कोसिस गर्दै गरेकोमा रातो बट्टाबाट खसेको सेतो त्यसमा रातो फेटेतिर हात बढाउँदा बट्टा निराधार पछारिन्छ। सलाई कोराईको राँको दान प्राप्तिको मौका छोप्न समर्थ हुँदा स्वाठ कस लिन पाएको आनन्दमा जीवन नै फुक्न समर्थ चाहिँ धुवाको भान भइरहेको छ। खाने पिउे र साथै एक मित्रबाट धुवा उडाउने समेत भएकाले सबैमा रमरमे वातावरणको सिर्जनाले भित्ती इन्जिन ततायो भने दिन पनि छिप्पिँदै गएकाले सूर्य किरणले बाहिरी अलिअलि वन जङ्गल हरियाली पनि चलमलाएको पो हो कि चुरे चुम्काहरू एकअर्कामा मायाको अगालोमा बाँधिएका पो छन् कि सुरुत्त सिद्ध्याएको हल्का पेय पनि तदनुरूप हिस्सा घुमेका आँखाले फस्छ। एक मित्रले फुलेको सिगरेटको बुङ्ग धुवालाई छाम्दै वन जङ्गल हरियालीतिर फर्काउँदा देहरादुनको सुरुङबाट निस्किएको रेलकै अनुभव मात्र होइन, हामी सबै रेल यात्रामा नै छौँ, जसले गर्दा हरियाली दृश्य नै दगुरिरहेका देखिन्छन्। थुम्का थुम्कीमा तलमाथि कुद्नेमा साना साना पोथ्राहरूबाट चढेर हल्लाउने बाँदरको अभिनय गर्ने आदि विभिन्न दृश्यहरू दृष्टिपटले स्मृति केन्द्रमा पुर्याउन असमर्थता व्यक्त ढकनीभित्र लुकेर एक क्षण भए पनि तपस्वी जीवन बिताउने सुरसार कसिकाले कता कता अप्ठ्यारो अनुभव भएकैले होला। सात्विक शाकाहारी हाम्रो जीवन पनि बिजुली बारुद र पेट्रोल पानीमा थिग्रिएको सिगरेट तान्ने शक्ति नभएको या अनावश्यक पनि नठहरिएकाले जलविद्युतबाट सञ्चालित वर्तमान वैज्ञानिक युगको द्रुतगामी नै भनौँ बिजुलीको रेलमा गुडिरहेका छौँ। केही क्षणमा हामी उही जक्सनमा ओर्लिने तर्खरमा पुग्यौँ जहाँ थियौँ। केही साथीहरू झरना छाँगाहरूको दृश्यावलोकनमा लागिसक्नु भएकाले अब स्वच्छ मनस्थितिसहित छुटफुट नै भए पनि एक जोडी भएर खहरे खोल्साको बगरे ढ्याङ्ग्यानको माझमाझे गुफा कन्दरातिर लाग्यौँ। लहरे धाराको पानी अभिषेक गरेर उबड खाबड हुँदै उभो जाँदा पहिले आफैले अष्टलवर्णयुक्त खारपानी पेटभरि पिएको सम्झनाले सतायो। निकै माथि त्यो मूल भेटियो, तर अवशेष मात्र। 30 वर्षको अन्तरालमा सो मूल रामनामी सुगालाई सीताले सुरक्षा गरे जे पाउँदा जीवनका परिवर्तनले
परिवर्तने पाटाले आफूलाई नै सताएको अनुभव भयो। अष्टल वणयुक्त जरुवा अब अवशेष मात्र होइन, स्वाद समाप्तिकै अवस्थामा पुगेछ, जो त्यति नुनिलो नभएर खल्लोतिर। त्यसपछि अप्ठ्यारो अन्नकन्टार गुफाहरूको खोजबाट माथि घस्रे हिँडाइतिर लागिसकेका हामीले 3 जना साथीहरू त माथिबाट तलतिर पो ओर्लिँदै गरेका भेट्टाउँदा केही पछुतोमा पनि गन्तव्य भने विशाल चट्टाने छहराको तल घुम्ने दहको तहरमा रहन जाँदा गन्तव्यस्थलमा नै छेकबार लागेकाले त्यहीँ रोकिनु पर्यो, किनभने हामी 2 जनाको मात्र कहाली लाग्दो चिप्ले अक्करे भिरबाट माथितिर चढ्ने साहस पुरै नै सकिए चाहिँ भएकाले त्यहीँको गुफाभित्र स्थापित नैसर्गिक भिन्नाभिन्नै आकारका प्रस्थल खण्डहरू जो पूजित पनि छन्, अवलोकन पूजा प्रार्थना समेत गरी अरूहरूले चढाएका सिन्दुरे शिलामा आफ्ना निधार श्रद्धाले जोडियौँ र दुवै जनाले पालो तिलक पाती समेतको आदान प्रदान गरी कृतार्थ हुँदै फर्कने क्रमको मनस्थितितिर मात्र के पुगेका थियौँ। तर तलतिरबाट सबै सदस्यहरूको लर्को उभै आइरहेको देख्दा त्यही हुलमा पुनः उभै जानेतिरको मनस्थितिमा पुग्यौँ। अब भने विशेष गरी रङ्गी चङ्गी वातावरण सिर्जना थालियो। त्यही चट्टाने गुफाको छेउमा रहेको घुम्ने दहमा करिब 30 मिटर जति माथिबाट झर्ने अति मनोरम चट्टानै जथाभावी काट्दै छरेर छ्वाङ्ग शब्द गरेर झरेको फोहोरे झरनाले सबैलाई आनन्दले लट्ठ्यायो। यस विभिन्न दृश्य उपदृश्यहरू समेत क्यामेराको सिसाबाट हेरिने मात्र होइन, लेन्सबाट भित्रैसम्म प्रवेश गराई खिचेर राख्ने काम भयो। विशेष उल्लेखनीय दर्शनीय कुरा त यहाँका गुफाहरू छहराले कुँदेका शिलाहरूलाई मान्न सकिन्छ। यहाँका विशेष चट्टानहरूमा प्रकृतिद्वारा आफै निर्मित वास्तविक मिनी गुफाहरू छन्। द्वापर युगमा द्रौपदीले आफ्नो 5 पाण्डवहरूका अतिरिक्त अझै 88,000 तपस्वीहरूलाई समेत स्वागतपछि भ्रमण गराई भोकले स्थगित हुँदै हलनचल भएको अवस्थामा पनि ऋषिमुनिहरूका माझमा पाण्डवहरूकै वृत्तभित्र बसी शिव पार्वतीको दर्शन गराई उनीहरूबाट प्राप्त भएको विभिन्न खाने पिउने सात्विक परिकारहरू वनभोजको संज्ञा दिँदै यथाशक्ति भोजन गराएको कुरा धार्मिक ग्रन्थहरूमा मात्र होइन, जनजीवनमा समेत चर्चा पाइन्छ। त्यस्तो हुँदा नै यस ठाउँमा वनभोज जाने चलन चलेको हो कि? अझ मैले त्यो भन्दा पनि माथि 12 महिना फुल्ने सुन्तलाका रुखहरू भएको कुरा सुनिरहेको थिएँ। त्यस ठाउँमा पुग्न नसक्दा देख्न उत्सुक मनस्थितिका गोरेटाहरूमा शारीरिक अस्तव्यस्तताले तगारो हालेकाले अक्करे भिरमा अभर परिने निश्चितताले रोकिन विवश गरायो। उभ चढ्ने साहस कमी भएकाले हामीहरू फर्कियौँ। उही त हो नि, आफ्नै त दाहिने घुँडो कमजोर भएकाले मलाई ओह्रालो लाग्न निकै अप्ठ्यारो अनुभव गर्नु पर्यो। साथीहरूले पनि छोड्न थालिसकेका छन्। सानो चट्टाने खुड्किलामा अलिकति मात्र बाङ्गो टेकियो भने चिप्लिएर तल खोल्साको खोचमा पछारिने डरले बिस्तारै कामेर ओर्लिन बाध्य भएको बेला अचानक बाल्यकालमा घरबाट भागेर मावल जाँदा बिब्ल्याटे भन्ज्याङमा भालुका डरले लेगुवा खोलाको शिरबाट खोलै खोला उँधो घुमाउने गाउँको बस्तीतिर फाल हान्दै गरेको सम्झना हुन्छ। यताउता हेर्छु, कहाँ हो र त्यो लेगुवा खोलाको शिर? खोइन, केसरीको काँडा। गुल्फाका लहरामा फलेका बित्ते केराका जस्तै स्वादिला फलेका कोसे झुप्पा कतै पनि देखिएनन्। ऐसेलु काफलको नामै लिन नमिल्ने जस्तो खोज। खोइ त बल्निडो र सुकुरडाइनु। पातलेका रुख बिना ठेकी फल त यहाँ कहाँ होला र? टुनी पाखाको गुएलुई त यहाँ कल्पनादेखि परको कुरा होला। के निगाला मालिङ्गा उडाउने थुम्कामा पुगिन्छ त? घगारुका बुटा पनि त छैनन्, त्यसैले होला थुच्रो भुइँ एसेलु नदेखिएको। सापको मकै बाँको अझ गुर्जो र ठ्याप्नेको डुकु सेपिलो सिमे खोल्साको गोगलेतो घारी इत्यादि बालकल्पना पनि स्मृतिबाट पर ठेलेपछि पुनः 16 मात्र वसन्तमा मिल्ने जुतुके बयले अझ उभो गइरहेको साहससँगै लम्किरहेको म एक्लै त्यही खरखरे उसरन्ती चिप्लेटी भरिको दौरामा भेडे कुरो
टाँसिएर स्थिर अवस्थामा चाहिँ कल्पना विभोर हुँदै खतरासँगै गिर खेलिरहेको, यसमा पनि माथि माथि पुग्दा भेटिने मलिला पाटाहरूमा जहाँ मेरै स्मृतिको पिपल डाँडो पो भेटिन्छ कि। त्यसैको तल महालुङ्गे टारको सिरानमा अग्ला कान्लाको धुरीबाट तल गराको आँगनसम्म पुगेको बाबियाका बरमको निट नै समाती तलमाथि गर्न लालायित मनस्थितिले बिलपारी उसरन्ते जुम्से उसिरलाई पक्राएर भए तापनि इस्लामका डेगिला दारी नै सम्झी हिन्दुत्वको आध्यात्मिक खतराको तुर्के घोडामा पैयाँ तोड्न लालायित, त्यसभन्दा पनि माथिको कल्पनामा यथार्थ भएको काली निगुरो सामुने उनी अझ कोप्चेको देवी थान भालु निगुराको घारीमा हलिँदै डौठे डुकु दुवै हातले हल्लाउँदै खोजमा लडीबुडी खेल्दा पट्याक्क भाँचिएको जरिङ्गाका ठोसाबाट आएको कलिलो घिरुमले बसनाले नाक लठ्याउँदै उतापट्टि पुर्याएको स्मृति नजिकै छँदा नै काफल डाँडाबाट देउराली दोबाटो हुँदै पुतली बजार चित्रे नाघी र सिधुवा भन्ज्याङको सेरोफेरोमा बिब्याटेबाट तिनजुरेको हाराहारी हुँदैमा पट्टेको लेक चढेर अरुण उपत्यका र यता तमोर नदीको खोजबाट दृष्टिपटल जुरुक्क माथि उठाई घुमाउँदा सगरमाथा र कञ्चनजङ्घा हिमशिखर अवलोकनलाई साहसिक यथार्थले शून्यतातर्फ दगुराएकाले कल्पनाले पनि गम खाने साहसको साथ दिलायो र पनि रनहाले भने किन छोड्ला र उसकै बुइमा गर्दैछु चचहुई। फेरि आफूले धेरै काल पहिलेदेखि नै सुनिराखेको 87 आँखाबाट झर्ने झरना वरिपरिको 12 मासे फुल र सुन्तला घारीसम्म पुग्न र देख्न नसक्दा केही चिन्तित भएकामा अझै पनि मौका मिले त्यसै ठाउँमा पुगेर तत्त चिज र स्नान एवं उस स्वर्गीय दृश्यलाई गहिरिएर हेर्ने बुझ्ने कल्पनालाई बलियो पोको पारी मनस्थितिलाई सङ्ल्याउँदै घस्रिँदै पस्रिँदै उही पहिलेकै लहरे धारामा आइपुगे। केही क्षण यताउताको दृश्यावलोकन बाटामा बर्बाद भएर पछाडिएको विशाल काउलाको रुखको सदुपयोग गर्न सकेमा हुने सन्तुष्टिसँगैको आवश्यकतापूर्ति समेतमा मगज घुमाउँदा उही शिव मन्दिर अगाडिको विशाल सखुवाको रुखमा आएर फेरि रोकिए। दुवै आँखा तेस्रो उग्रिएलाई चाहिँ गरेर अन्यत्रै मन पो जाँदैन। अब कल्पनाले के केलाउन थालेको साथीहरूको गइरहेको लर्कोलाई हेर्न छोडेर मन मस्तिष्कलाई सरक्क छोडेर उही विशाल शिवसालको रुखमा लठ्याउँदा उभनै उडिरहेकाले मन्त्रमुग्ध सपेराको सर्पवत आँखा चिम्लिएर माथि उड्दै मन मस्तिष्कमा देख्न थाल्छु। हाम्रो नेपालका यस्तै तपस्वीहरू चाटुकारमा चङ्गुलबाट कति निर्यात भए, कतिले भूमिगत गरेर सड्नु पर्यो भन्ने धेरैले विशाल दावाग्नीमा परि भस्मीभूत हुनु पर्यो। हुनसक्छ सम्पत्तिका निधि अनि यस्ता हाम्रा प्राचीन सभ्यता संस्कृतिप्रति गर्व गर्ने नेपाली सायदै कोही होला। यसरी भएको कल्पनामा मनस्थितिलाई काबुमा राख्न पनि निकै अप्ठ्यारो लाग्ने, अन्तर्राष्ट्रिय क्षेत्रमै पनि नेपाली बन्ने निधि सभ्यता र संस्कृतिको अब्बल वर्गेनी अत्युत्तम नै छ। तर ती महत्त्वपूर्ण निधि सांस्कृतिक र पुरातात्विक विशेषता बोकेका स्थल तथा वस्तुहरू दिनानुदिन नष्ट हुने क्रम बढ्दै गएको परिप्रेक्ष्यमा तिनका जगेर्ना निम्ति बृहत अभियान नै चल्ने तर्फ पाइला नसक बगाउन चाहिँ उदेक लाग्दो पक्ष समेत सिर्जना नभएको भन्न सकिँदैन। यस्ता वस्तु धार्मिक सांस्कृतिक स्थलहरूको संरक्षण हुनु चाहिँ आवश्यक देखिन्छ। निसन्देह प्रशस्त शिव सम्झनाको धनी तर आर्थिक दृष्टिले गरिब मानिने गरिएको नेपालमा एकैचोटि सबै ठाउँमा भने जस्तो विकास हुन सक्दैन। तापनि यस्ता कला संस्कृतिको संरक्षण सम्वर्धनतर्फ लाग्ने हो भने यी क्षेत्रहरूमा जनसहभागिता समेत जुटाई सांस्कृतिक निधिको सम्वर्धन, संरक्षण एवं पर्यटकीय आकर्षणको चाँजो पाँजो मिलाई गरिबी उन्मूलनतर्फ उन्मुख हुनुपर्नेमा सत्ताको डोरी तानातानको प्रतिस्पर्धामा लाग्दा यस्ता धेरै स्थलहरू र सांस्कृतिक ऐतिहासिक मान्यताका साथै वन सम्पदाबाट ऐश्वर्य समेतले प्रदूषणको स्थितिबाट
व्यवहत हुनु परेको छर्लङ्गिन्छ। भावुकताबाट झ्वाट्ट फर्किँदै वरिपरि हेर्दा आफूले 3 दशक पहिले देखेकै हरियाली पाउँदा सन्तुष्टिले साथ नदिएको भन्ने होइन, तापनि कृत्रिमताले चाहिँ सबै स्थान ओगटेकै छ। 88 तपस्वीहरूको समूहमा शिव पनि रहेका, तर पार्वतीसँग वनक्रीडा गर्दा लोप अवस्थामा रहेकाले त्यस बेलाका स्थानीय व्यक्तिहरूले 87 मात्र देखिएकाले यस ठाउँलाई 87 भनेको हो भन्ने उडन्ते कुराहरू पनि छन्। तर त्यसो नभएर यस ठाउँको नाम 100 आँखा अर्थात् 7 + अच्छी = शतांश भएको हुनुपर्छ। अर्को कुरा, शब्दकोश पल्टाउँदा अच्छी = बराबर आँखला पनि हुने भएकाले यो अनकन्टार झोरमा बेतको घारी थियो होला। धेरै लामो पाखा पखेरा खोज छिचोल्ने भएकाले यस लताका धेरै आँखला हुन्थे होला। त्यसैकारण यस ठाउँलाई जनजिब्रोले 100 आँखलेबाट 87 भनेको पनि हुनसक्छ। तर आज ती बेतलताका पनि कुनै अवशेष पाउन नसकिएकाले 87 को नामाकरण 7 + अच्छी = 100 आँखाबाट नै भएको पो हो कि? किनभने 49 वायुले शान्त भएर तपस्या गर्दा शिवशक्ति पनि साथै रहेकाले 100 आँखा स्थानीय जनजीवनकोले गन्ती गरेकाले 87 भनेको हुन सक्छ। या शिवले पार्वतीको छल्कारे लीलाबाट हार्दिक भए तृप्त नेत्र नै उघारी 100 आँखाको शक्तिले खोजी गर्दा अनकन्टार खोज नै 100 आँखा बराबरीको शक्तिको साथमा रहेको अग्नि ज्वालाका प्रकाशले उज्यालो हुँदा उमाका साथ महेश्वरको मिलन भएकाले तत्कालीन फैलिएको किरणलाई 100 रेखामा अनुमान गरी यस ठाउँलाई 7 + अच्छी = 87 भनिएको हुन सक्छ। जे जस्तो भए पनि यस खोजमा महालुङको ढाडे उपत्यकालाई चप्लेटीबाट अवलोकन गर्दा पाइएको तुजुकै अनुभव यहाँ छैन। अझ 3 जुरेको देउनीगाली घारीबाट देखिएको महालङ्गुर र कुम्भकर्ण हिम श्रृङ्खलाहरूमा चाँदीको चक वरिपरि सूर्योदयमा हुने सुनको रेखा यस खोजमा कहाँ देखिने? तरतिर आँखा घुमाउँदा खरखरे खोल्साको डोबिल्कामा शिवालिक थुम्काबाट छिरेका सूर्य किरणहरू तिरिमिरी हुने गरी टल्किन्छन्। उता तल खोल्साबारी हाम्रै व्यवस्थापकले सजाइसकेको खाने पिउने परिकारले सङ्केत दिएकाले दौडिँदै समूहमा समावेश भएपछि अब त हल्का खाद्यपेय मात्र होइन, ठोसकै उरुङ्ग जसले जे जति खाए पिए पनि पुग्ने कुनै कुराको कमी थिएन। सबैका प्लेट गिलास पुरापुरै भरिएका छन्। कोइलाको इन्जिनलाई छोडेर विद्युत यानमा परिणत भइसकेको जिन्दगीको रेलले स्वट्ट तरङ्गित रङ्ग तान्दा छकछके आवाजलाई छोडेर लकलके रेलमा परिणत भइसकेकाले सरर सुइक्याइरहेको छ। जलविद्युतको करेन्टमा इन्जिन तताउने भन्दा आलु पिँडालुको सात्विकतामा पनि कुनै लौहइतर इन्जिन पनि नपुत्याउने कल्पना गर्न भने सकिँदैन। खानपिनको प्रतिस्पर्धामा लागेका हामीहरूसँगै सम्मिलित हुन आएकी कामधेनुपुत्री नन्दिनीकै स्वरूपको हाजिरीमा नतमस्तक हुन्छौँ। दुवै चारको खुर घर्षणसहित जमिन नाप्ने स्वयं ज्ञानमा हाम्रा दृष्टि ठक्कर खाँदा कर्णविवरमा चाहिँ ध्वन्यात्मक शब्द सार्थक भई सुटुक्क भावुकताको भाव पद्यमय स्वर लहरीमा आफूमै शब्द चित्र उद्गारित भइदिन्छ। यथार्थ जानेर जवाफ देऊ भनी इसारा गर्दै म छेउ 6 शब्द बौनी तर बिम्ब बोल्छ। मलाई खाने चिज धौन भन्छ। म देख्छु गाई रूपको छ जो यो विषाणधारी कि त श्वास हो यो 6 मांस आहार कता यो गाई अचम्मको भान भयो मलाई। यस्ता सात्विक ज्ञानको इन्जिनलाई छोडेर अब प्राय सबैको जिन्दगी नन्दिनीलाई पनि साथ पाएकाले तरल बन्ने करेन्टे धाराको यानमा नै परिणत भइसकेको छ। सङ्गीतमय वातावरण साकार हुँदै उद्गार स्वरमा लहरियो। अब कति दिन बित्ला जिन्दगी हाम्रो छोटो पल पल दगुर्दै छ खिच्नुपर्छ फोटो। नाच्ने अभ्यासै नभए तापनि सुस्त हावामा पाउ चालेर हाउमा भाउको
हात परे झैँ सबै भावभङ्गीमा समेलिँदै चल्मलाउँदा वनजङ्गल हरियाली नै फन्को मारिरहेको रेलले जक्सन भेटाउन त अझै सुइकी नै पर्ने, त्यसमा के कम धारा विद्युतको इन्जिनमा राम्रो प्रभाव भइरहेको छ। नन्दिनी चाहिँ स्वयं यानमा लकलकाउँदैछन् त ती सेवातिर लागि नै पो हो कि जङ्गलतिर छिरिन्। हामी अपलक उतै दृष्टि लगाइरहेका छौँ। हरियालीको रिङ्गाइमा केही फिकापन सिर्जिँदै थियो। ट्रेनले गन्तव्य स्थलको नजिकै पुगेर नै सिटी बजाएको पो हो कि। त्यसबाट झल्यास हुँदा पो त उही हाम्रो ट्याक्सी ड्राइभरले नि उही त हो नि पिप पार्दै रहेछन्। रमरमे जिन्दगीको खेल लकलके धाराबाट उड्दै सुपरयानमा सुकिएको त पानीमा पो परिणत भएछ। त्यो पनि ठिकै हुँदा स्मृतिको खापा अलिकति उघ्रिएकाले च्याउने मौका मात्र मिलेको हो। कहाँ यस्ता त्यस्तो रेल बल्ल सबैका होसले ठाउँ ओगट्ने तर्खर मात्र भएको हो। तुरन्त अर्को अचम्मका पोका रोजिन थालिए। नसिबमा लेखिएको आफ्नो भाग्यलाई नियतिले समेत साथ दिए अनुसार शिवालिक चुरे पहाडमा हात खुट्टा बिनाको मान्छेले साइकल रेस गरेको दृश्य बडो आकर्षक थियो। रङ्गिनी नाचमा हनुमान चालिसाको स्वरले सडकका हाँस्यमा थाहै नपाई अतिरिक्त शान्त रस घोलेको अनुभव हुन्छ। खुँडेले पफ बफ म ओष्ठ स्थानी वर्णको उच्चारण नेपाली नजान्नेले गाएको नेपाली गीत। यो कालीको जिन्दगानी, काँड खोलाको पानी। उर्दू गीतको चाहिँ यस अवस्थामा स्वर मिल्ने हो नै हो। रबने निखार हमको बाजे बाट देके। आधुनिक अझ शिष्ट हिन्दी कवितामा नायिकाले प्रेमी या छोरो के खोजेको हो बुझ्न गाह्रो पर्छ। सोने की है खटोली तुमने ही तो टटोली, चाहत तेरी है बेटा हूँ मैं उसी में लेटा। मेरे को उसमें घोलो अंतर की दृष्टि खोलो, मेरे ही है तू नर पीर क्यों बनी दूर। अझ नेपाली कविताको पोको सुपरयानबाट पहिले नै आइपुगेकाले स्वर लहरीमा फुकेर वातावरण सङ्ल्याउनेतिर लाग्छ। पानी हो तर विद्युतीय गुणले साँचो चलाइदिने, सुम्पी इन्जिनमा कुदाई सजिलो गन्तव्य पहिलाउने। यस्तो पेय पदार्थ छोडी जगमा दौड्यो कतै क्यौ भने, फर्केकै पछि हुन्छ जिन्दगी पनि हेला त्यसै व्यर्थिने। महादेवले धरतीको वैभव बटुल्न नपाएको अलपत्रे कुखुरो हो। सुपरयानबाटै आइपुग्दै छ। यथार्थमा भाले नै हो र पनि हार खाँदै बिचरो लोभमा लटपटिन्छ। महादेवको छिटो आइज है, उज्यालो भएको त धेरै भइसक्यो। यहाँ यस्तो आवाज सुन्ने बित्तिकै हतारिँदै चुरेको तलको अग्लो शिवलिक थुम्कामा चढी पखेटा फटफटाउँदै सकिन है, दिउँसो पो भइसकेछ, गलेर हैराने भए। भोक लागेकोले मासु भात खाए। मिही अझै अचम्मका पोका पत्याउरा फुकाइसकेपछि सबैले आफ्नै बुइमा सरसामानलाई उठाएर तर्ल्याङ तुर्लुङ पार्दै आफूलाई नै चचहुई गराउने ट्याक्सी जहाँ तर्खरिएको थियो त्यही बिसायौँ विक्यौँ। केही अन्तरालमै हाई भिजन हलमा लर्को लागेका त दुवै सिँढी जत्लाबाट चढे पनि हुने। खुट्टामा जापानी मोजा र चिनिया टेनिस जुत्ता हलको सिँढीमा टेकाउँदा 3 दशक अगाडि टायरका चप्पलका खुट्टाले माया पिरतीको नमुना जमुना नदीको किनारको ताजमहल टेकेको अनुभव यस हुने। भव्य भवनको 3 तला माथिको ग्यालरी बैठकको अति आकर्षण गद्दीदार सिटमा चचहुई लिँदा त्यस भव्य भवनको बनावटले भारतको आकर्षण आगराबाट या विद्याकी नगरी काशीमा देखिराखेको मजेदार पिक्चर पैलेस भित्रै पुर्यायो। र पनि यस दृष्टिपटलाई मोहित पार्ने भवन भने यो तेस्रो नै ठहरियो। दोस्रो भवन चाहिँ त्यो हो जहाँ स्मृतिको गाउँको चोखो चमकदार घरको आँगनमा त्यहाँ गाईको गोबरले लिपेको थियो। हो त्यही म मान्यबाट सम्मानयको पदवी पाएर पनि अझै विभिन्न हन्डर कहाली र चिप्ला अक्करपछिका चिप्लेटीहरू, अन्य दबदबे ढाप, नदीका भेलिया घुमाउने छाँगाहरू,
अनकन्टार एकान्ते अन्तरहरूबाट पनि बस्दै गुवाक खाँदै माथि माथि उड्दा लडाइरहँदा कका मस्किने समय जीवजन्तु चट्याक्क छिन्दै बेपत्ते चङ्गाको तुलना अझै बचेकाले पहिलेका यस्ता धेरै हाई भिजन हलहरूको स्मृतिपटलाई अगाडि अङ्कित गरी नितम्ब टेकाई अडेस लागे। परिपक्वता र अनुभव बटुलेको किन नहोस्, तर उकालीमा उक्लिएको उमेर र ओह्रालोमा ओर्लिएको जिन्दगीको भर नहुन पनि सक्ने हुँदा मौकामा यस्ता धेरै भ्रमण अनुभव अझै स्मृतिमा अङ्कित गराउने उत्कट इच्छा भएर के गर्ने र फिल्म हलले चाहिँ राजा हिन्दुस्तानीको रिल सकिएको सङ्केत गर्छ। सोमरसे रनाहा पनि नरहेकाले सयौँ रसको जिन्दगानीलाई सम्हालेर उही ट्याक्सी यानमा चढ्यौँ। प्रतीक्षारत थियो। मधुर लाइटको प्रकाशमा हाँकियो र करिब आधा घन्टापछि कृष्ण प्लस कृष्णमध्ये एकजनालाई मसँगै छोडेर अझै अगाडि गन्तव्यतिर लाग्यो। साथमा कृष्णलाई उहाँको घर त्यतै भएकाले छोडेर म एक्लै एकै 11को यानलाई हाँकेर अन्धकारमा नै भए पनि मातृभूमिको ममताको गौरवको गर्व गर्ने मध्ये केही भएकाले जे छु आफ्नै वतनको सेरोफेरोमा वरिपरि नै कर्मक्षेत्र सुरक्षित गर्न सफल भएकाले आफूलाई नैसर्गिक सुपरयानमा विभिन्न जक्सन चाहरिरहने आकाङ्क्षासँगै जुन मेरो महलमा म त्यहाँको राजा प्रवेश गर्दा आनन्द विभोर शिवजी सँगैकी गौरीको आराधनामा समावेश हुन पाउँदा आफ्नै काव्यखण्डको एक अंश पो पाठ गर्न लाग्दछु। दिलायो तिमीले स्वयं सान गौरी तलाउ तलेमा म खेल्दैछु पौरी, अझै विघ्ननाशी कुमार गणेश सरिपुत्र अंश मलाई महेश। मनस्थिति स्वच्छ छ। आज बिहान 5 बजेबाट आजै राति 10 बजेसम्मको यात्राको स्मृतिमा खाद्य अखाद्य समेतको सिक अनुभवले उब्जाएको सेरोफेरोमा इन्धन रहित यानको इन्जिन चार्जको लागि सुरक्षित जक्सनमा थन्क्याए चाहिँ म पनि निन्द्रा देवीको न्यानोमा डुबुल्की खेल्न लागेकाले अरौटेको अभावमा आजका लागि बाध्य भएर अलम भनिसकेछ कलमले पनि। लेखक गौरादयका सेवानिवृत्त शिक्षक हुनुहुन्छ। ओके।